डाइरेक्ट मेमोरी एक्सेस। सो सिम्पल टर्ममा भन्दाखेरि डाइरेक्ट मेमोरी एक्सेस भनेको नामबाटै क्लियर छ, मेमोरीको डाइरेक्ट एक्सेस। ओके, मेमोरीको डाइरेक्ट एक्सेस यो भन्नाले के बुझिन्छ त? सो सिम्पली हामीसँग के हुन्छ भने हामीसँग कुनै पनि डेटा ट्रान्सफर गर्नको लागि अथवा डेटा एक ठाउँबाट अर्कोमा ट्रान्सफर हुनको लागि हामीलाई के चाहिन्छ? कन्ट्रोल सिग्नल चाहिन्छ। ओके, सो कन्ट्रोल सिग्नल हामीसँग के हुन्छ भने आइओ रिड हुन्छ, त्यस्तै गरेर हामीसँग कन्ट्रोल सिग्नल हुन्छ आइओ राइट, त्यस्तै गरेर मेमोरी रिड एन्ड मेमोरी राइट। ओके, हामीसँग चारवटा कन्ट्रोल सिग्नल हुन्छ। आइओ रिडले के गर्छ? आइओ डिभाइसबाट डाइरेक्टली माइक्रो प्रोसेसरमा डेटा रिड गर्छ, माइक्रो प्रोसेसरले आइओ डिभाइसबाट। आइओ राइटले के गर्छ? माइक्रो प्रोसेसरबाट आइओ डिभाइसमा डाइरेक्टली डेटा राइट गर्छ। मेमोरी रिडले के गर्छ? मेमोरीबाट माइक्रो प्रोसेसरले डेटा रिड गर्छ। मेमोरी राइटले के गर्छ? माइक्रो प्रोसेसरको डेटा मेमोरीमा गएर राइट गर्छ। सो हामीसँग चारवटा मात्र कन्ट्रोल सिग्नल हुन्छ। त अब यहाँ के हुन्छ भने माइक्रो प्रोसेसरमा प्रब्लम यहाँ के हुन्छ भने माइक्रो प्रोसेसर यदि हामीले मेमोरीबाट कुनै डेटा आइओ डिभाइसमा ट्रान्सफर गर्नु छ भने हामी डाइरेक्टली ट्रान्सफर गर्न सक्दैनौँ। किन सक्दैनौँ भने किनकि मेमोरी जुन हुन्छ मेमोरीले कन्ट्रोल सिग्नल जेनेरेट गर्न सक्दैन। यो कन्ट्रोल सिग्नलहरू माइक्रो प्रोसेसरले जेनेरेट गर्छ। सो मेमोरीले कुनै पनि कन्ट्रोल सिग्नल जेनेरेट गर्न सक्दैन, जसले गर्दाखेरि कन्ट्रोल सिग्नलको एब्सेन्समा मेमोरीबाट आइओ डिभाइसमा डाइरेक्टली डेटा ट्रान्सफर हुन सक्दैन। त्यसैले हामीले के गर्नुपर्छ भने मेमोरीबाट सबभन्दा पहिला माइक्रो प्रोसेसरमा डेटा ट्रान्सफर हुन्छ, फेरि माइक्रो प्रोसेसरबाट अनि बल्ल आएर आइओ डिभाइसमा डेटा ट्रान्सफर हुन्छ। यो क्लासिकल सिस्टम हो डेटा ट्रान्सफर गर्ने। अब यसो गर्दाखेरि प्रब्लम के हुन्छ? मेमोरीबाट माइक्रो प्रोसेसरमा डेटा ट्रान्सफर गर्दाखेरि एउटा साइकल भयो, फेरि यहाँबाट यहाँ डेटा ट्रान्सफर गर्दाखेरि अर्को साइकल भयो। सो हामीसँग के भयो? दुईवटा साइकल वेस्ट भयो। त हामी यसको सोल्युसनमा के गर्न सक्छौँ भने मेमोरीबाट आइओ डिभाइसमा डाइरेक्टली कुनै एल्टरनेटिभ तरिका सोचेर हामी मेमोरीबाट डाइरेक्टली आइओ डिभाइसमा डेटा ट्रान्सफर गर्ने कुनै एल्टरनेटिभ तरिका कुनै छ भने त्यो एल्टरनेटिभ तरिका हो डाइरेक्ट मेमोरी एक्सेसको। सो डाइरेक्ट मेमोरी एक्सेसमा हामी के गर्छौँ भने यो भनेको चाहिँ के हो भने अब मेमोरीले कन्ट्रोल सिग्नल जेनेरेट गर्न सक्दैन, कन्ट्रोल सिग्नल जेनेरेट गर्छ माइक्रो प्रोसेसरले। तर यदि हामीले एल्टरनेटिभ तरिकाले एउटा यस्तो डिभाइस हामीले एल्टरनेटिभमा राखिदियौँ कि जसले कन्ट्रोल सिग्नल जेनेरेट गर्न सक्छ, ओके, सो द्याट कि मेमोरीबाट आइओ डिभाइसमा डाइरेक्टली डेटा ट्रान्सफर होस्। त त्यो कन्ट्रोल सिग्नल जेनेरेट गर्ने डिभाइसको नाम के हो? डिएमएसी, यानि कि डाइरेक्ट मेमोरी एक्सेस कन्ट्रोलर। ओके, डिएमएसीले के गर्छ? कन्ट्रोल सिग्नल यसले जेनेरेट गर्छ, जसले गर्दा मेमोरीबाट आइओ डिभाइसमा डेटा डाइरेक्टली ट्रान्सफर गर्न सकिन्छ। ओके, सो यसैले नै के भनिन्छ? डाइरेक्ट मेमोरी एक्सेस सिम्पल टर्ममा। ओके, जसमा चाहिँ मेमोरीबाट आइओ डिभाइसमा डाइरेक्ट डेटा ट्रान्सफर हुन्छ। अब यसको प्रोसिजर कसरी हुन्छ त? यसको प्रोसिजर कसरी हुन्छ भने सबभन्दा पहिला यसमा हाम्रो हुन्छ बस एक्सेसको कुरा हुन्छ, सिस्टम बसको एक्सेसको कुरा हुन्छ। अब हामीसँग के छ भने यहाँनिर डेटा ट्रान्सफर हुने सिस्टम बसबाट। अब के हुन्छ? जब हाम्रो सपोज यसमा के हुन्छ? मेमोरीबाट आइओ डिभाइसमा डेटा ट्रान्सफर गर्दाखेरि सबभन्दा पहिला के हुन्छ भने डाइरेक्ट मेमोरी एक्सेस यानि कि डिएमए कन्ट्रोलरले के गर्छ? माइक्रो प्रोसेसरलाई होल्ड सिग्नल पठाउँछ यानि कि होल्ड इक्वल्स टु 1 गरेर होल्ड सिग्नल पठाउँछ। त्यो होल्ड सिग्नल पठाउने बित्तिकै माइक्रो प्रोसेसरले के गर्छ भने जुन सिस्टम बसमा जुन माइक्रो प्रोसेसरको एक्सेस हुन्छ त्यो माइक्रो प्रोसेसरको एक्सेस हुनुहुन्छ सिस्टम बसमा, त्यसलाई रिलिज गरिदिन्छ। सिस्टम बसलाई माइक्रो प्रोसेसरले रिलिज गरिदिन्छ डिएमएसीबाट होल्डको सिग्नल पाउने बित्तिकै, र इन्स्ट्यान्टली सिस्टम बस रिलिज गर्ने बित्तिकै माइक्रो प्रोसेसरले के गर्छ? होल्ड एचएलडिए सिग्नल डिएमएसीलाई पठाउँछ। एचएलडिए यानि कि होल्ड एक्नोलेजमेन्ट, यानि कि यसले होल्ड सिग्नल माइक्रो प्रोसेसरले रिसिभ गरिसक्यो भनेर एक्नोलेजमेन्टको एउटा अर्को सिग्नल पठाउँछ, त्यसको नाम हो एचएलडिए। र एचएलडिए डिएमएसीलाई पठाउँछ। र डिएमएसीले एचएलडिए पाइसक्ने बित्तिकै एचएलडिए पाउने बित्तिकै डिएमएसीले के गर्छ? अब सिस्टम बस डिएमएसीले आफ्नो कन्ट्रोलमा लिन्छ, जसलाई हामी के भन्छौँ बस एक्सेस भन्छौँ। यसले यो होल्ड सिग्नललाई हामी बस ग्रान्ट रिक्वेस्ट पनि भन्छौँ। जस्तो होल्ड सिग्नल पठाउनु भनेको यो बस ग्रान्टको लागि रिक्वेस्ट पठाएको हो नि त बस ग्रान्ट रिक्वेस्ट भनिन्छ यसलाई। यसलाई बस ग्रान्ट एक्सेस भनिन्छ सिस्टम बसलाई आफ्नो हातमा लिनुलाई। सो डिएमएसीले सिस्टम बसको कन्ट्रोल आफूसँग लिन्छ। ओके, र के हुन्छ? सिस्टम बसको कन्ट्रोल आफूसँग लिइसकेपछि अनि के गरिदिन्छ डिएमएसीले? जबसम्म मेन मेमोरीबाट आइओ डिभाइससम्म डेटा ट्रान्सफर डाइरेक्टली गरिरहेको हुन्छ तबसम्म सिस्टम बसको कन्ट्रोल डिएमएसीले आफ्नो हातमा लिन्छ, र जब डेटा ट्रान्सफर सकिसक्छ मेन मेमोरीबाट आइओ डिभाइससम्मको डेटा ट्रान्सफर पुरै भइसक्छ, कम्प्लिट हुन्छ, त्यो भइसकेपछि डिएमएसीले सिस्टम बसको एक्सेस के गरिदिन्छ? माइक्रो प्रोसेसरलाई रिटर्न गरिदिन्छ। कसरी रिटर्न गर्छ? होल्ड इक्वल्स टु 0 भनेर पठाउँछ। होल्ड इक्वल्स टु 0 पठाउने बित्तिकै के हुन्छ?
माइक्रोप्रोसेसरले होल्ड इक्वल्स टु 0 पाउने बित्तिकै के गर्छ भने यहाँनिर सिस्टम बसको एक्सेस आफ्नो हातमा लिन्छ, जो अघि के थियो डिएमएसीको कन्ट्रोलमा थियो। ओके, सो इन सर्टमा यदि डिएमए मतलब डाइरेक्ट मेमोरी एक्सेसको बारेमा सर्टमा सोध्यो, 5 मार्क्समा सोध्यो भने सो यति एक्सप्लेनेसन 5 मार्क्समा सोद्धाखेरि काफी छ। ओके, सो यदि इन केस अब यसलाई यदि डिटेलमा इनडेप्थमा अझ एक्सप्लेन गर्नु छ भने यसमा अरू पनि धेरै कुराहरू हुन्छ। इनडेप्थमा अर्को कुरा के हुन्छ भने डिएमए डाइरेक्ट मेमोरी एक्सेसले यहाँनिर दुईवटा साइकलमा हुने कामलाई एउटै साइकलमा गरिदिन्छ, जसले गर्दा यस्तो लाग्छ कि डिएमएले जुन हाम्रो डेटा ट्रान्सफर छ त्यसलाई 2 टाइम्स फास्टर बनाउँछ जस्तो हामीलाई फिल हुन्छ। तर एक्चुअलमा डिएमएले डेटा ट्रान्सफरलाई 2 टाइम्स मात्र होइन कि इभन मोर देन 1000 टाइम्स फास्टर बनाउँछ। कसरी भने हाम्रो जब डेटा ट्रान्सफर भइरहेको हुन्छ, डेटा ट्रान्सफर गर्नको लागि हामीसँग माइक्रोप्रोसेसरमा यदि हामीले ब्लक ट्रान्सफरको प्रोग्राम पढ्नुभएको छ भने यसमा के हुन्छ भने ब्लक ट्रान्सफरको प्रोग्राम लेख्दाखेरि हामी के गर्छौँ, सबभन्दा पहिला मेन मेमोरीबाट माइक्रोप्रोसेसरमा डेटा ट्रान्सफर गर्नको लागि एउटा इन्स्ट्रक्सन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, जुन हाम्रो मेमोरीबाट माइक्रोप्रोसेसरमा डेटा ट्रान्सफरको लागि एउटा इन्स्ट्रक्सन भयो, फेरि माइक्रोप्रोसेसरबाट आइओ डिभाइसमा डेटा ट्रान्सफरको लागि फेरि नेक्स्ट लाइनको इन्स्ट्रक्सन हुन्छ। त्यसपछि अझ अर्को इन्स्ट्रक्सन हुन्छ, जस्तो मेमोरी लोकेसनमा एउटा लोकेसन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ यसरी हुन्छ नि त। अब ब्लक ट्रान्सफरमा योबाट लोकेसनमा यहाँ पुग्नु पऱ्यो भने लोकेसन इन्क्रिमेन्ट गर्नको लागि फेरि अर्को इन्स्ट्रक्सन हुन्छ, इन्क्रिमेन्ट गर्न फेरि अर्को इन्स्ट्रक्सन, इन्क्रिमेन्ट गर्न अर्को इन्स्ट्रक्सन। त्यसपछि यो यतिदेखि यतिसम्मको काउन्ट हुन्छ, काउन्ट डिक्रिमेन्टको लागि फेरि अर्को इन्स्ट्रक्सन। यति गर्दा यसमा के हुन्छ, हामीसँग धेरैवटा इन्स्ट्रक्सन लेख्नुपर्ने हुन्छ। तर यदि यहाँनिर अब प्रब्लम के हुन्छ भने यो इन्स्ट्रक्सनलाई माइक्रोप्रोसेसरले के गर्छ, इन्स्ट्रक्सन फेच गर्छ, इन्स्ट्रक्सनलाई डिकोड गर्छ, अनि बल्ल गएर के गर्छ, एक्जिक्युट गर्छ। तर हामीले के चाहन्छौँ भने इन्स्ट्रक्सन एक्जिक्युट हुनु मात्र हाम्रो के हो, डिजायर हो। हाम्रो डिजायर त फेच र डिकोड गर्नु हाम्रो डिजायर होइन। ओके, सो फेच र डिकोड गर्दा हाम्रो के हुन्छ, टाइम लस हुन्छ, टाइम लस भएर अझ स्लो हुन्छ यहाँनिर। सो डिएमएसीले यो प्रब्लम पनि सल्भ गर्छ। कसरी सल्भ गर्छ, डिएमएसीमा फेच डिकोड भन्ने कुरा हुँदैन। डिएमएसी के हुन्छ, हार्डवायर्ड हुन्छ। ओके, यसमा यो बनेकै हुन्छ सिर्फ इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नको लागि, यो फेच डिकोड गर्नको लागि बनेकै हुँदैन। ओके, सो डिएमएसीमा प्रोग्रामिङ त गर्न मिल्छ। ओके, डिएमएसीमा प्रोग्रामिङ गर्न मिल्छ, तर डिएमएसी के हुन्छ, हार्डवायर्ड हुन्छ, जसमा के हुन्छ, इन्स्ट्रक्सनलाई डाइरेक्टली यसले के गर्छ, एक्जिक्युट गर्छ। यो जुन हाम्रो इन्स्ट्रक्सन, जुन यो मेमोरी लोकेसन इन्क्रिमेन्ट गर्ने, काउन्टलाई डिक्रिमेन्ट गर्ने कुराहरू छ, यो यसले प्रोग्रामबाट गर्दैन, यानि कि डाइरेक्टली गर्छ, मतलब हार्डवायर्ड हुन्छ। ओके, सो यसमा इन्स्ट्रक्सन फेच र डिकोड गर्नको लागि हाम्रो टाइम वेस्ट हुँदैन, जसले गर्दा हाम्रो यो के हुन्छ, डिएमएले गर्दाखेरि हाम्रो डेटा ट्रान्सफर 2 टाइम्स मात्र नभएर के हुन्छ, मोर देन 1000 टाइम्स फास्टर हुन्छ। कसरी 1000 टाइम्स फास्टर हुन्छ भने जस्तो यो प्रोग्राम जुन छ, यति प्रोग्राम जुन छ, यो 5वटा इन्स्ट्रक्सनको यो प्रोग्राम खालि 1 बाइटको डेटा ट्रान्सफर गर्नको लागि मात्रै हो। 1 बाइटको डेटा ट्रान्सफर गर्न यदि यहीँनिर 1 KB को डेटा ट्रान्सफर गर्नु परेको थियो भने यहाँनिर 1000 टाइम्स हाम्रो फेच र डिकोड गर्नमा टाइम लस हुन्थ्यो। यदि अब आजको डेटमा 1 KB भनेको केही पनि होइन, 1 GB 1 TB को कुरा गर्छौँ हामी। यदि 1 GB र 1 TB को कुरा गर्नु पऱ्यो भने, यदि 1 MB कै कुरा गर्नु पऱ्यो भने 1 मिलियन टाइम्स फेच र डिकोड गर्नको लागि हाम्रो टाइम वेस्ट भयो। त 1 GB को कुरा गर्नु पऱ्यो भने 1 बिलियन टाइम्सको फेच र डिकोड गर्ने टाइम हाम्रो के भयो, लस भयो। त 1 बिलियन टाइमको जुन फेच डिकोड गर्ने जुन टाइम थियो, 1 बिलियन चोटि फेच डिकोड गर्नुपर्ने जुन टाइम थियो 1 GB डेटा ट्रान्सफर गर्नको लागि, त्यो टाइमले के गरिदिन्छ, डिएमए प्रोसेसले के गरिदिन्छ, डाइरेक्टली के गरिदिन्छ, रिमुभ गरिदिन्छ। त डिएमएले हाम्रो डेटा ट्रान्सफरलाई एकदमै के बनाउँछ, फास्ट बनाउँछ। ओके, सो दिस इज द एडभान्टेज। र यसलाई अझ डिटेलमा हेर्ने भने के हुन्छ भने यहाँनिर के हुन्छ, सबभन्दा फर्स्ट कुरा, यदि हामीले सुरुवात कहाँबाट गऱ्यौँ भने डिएमएसीले के गर्छ, होल्ड सिग्नल पठाउँछ माइक्रोप्रोसेसरलाई, ताकि माइक्रोप्रोसेसर जे पनि काम गरिरहेको छ सबै होल्ड गरोस् र सिस्टम बस रिलिज गरेर डिएमएसीलाई दियोस्। तर अब के हुन्छ भने अब यो डिएमएसीलाई कसरी थाहा हुन्छ कि होल्ड सिग्नल यति बेलै पठाउनु छ, कि मलाई अब डेटा ट्रान्सफर यति बेलै हुनेवाला छ भनेर डिएमएसीलाई कसरी थाहा हुन्छ? डिएमएसीलाई कसरी थाहा हुन्छ भने यो डिएमएसी, यो प्रोसेस सुरु खासमा डिएमएसीबाट हुँदैन। प्रोसेस कहाँबाट सुरु हुन्छ? माइक्रोप्रोसेसरबाट सुरु हुन्छ। कसरी भने अब माइक्रोप्रोसेसरले के गर्छ भने हाम्रो यहाँनिर 2टा रेजिस्टर हुन्छ। ओके, 2टा रेजिस्टर के हुन्छ, काउन्ट एड्रेस रेजिस्टर CAR र अर्को एउटा रेजिस्टर हुन्छ हामीसँग, अर्को रेजिस्टर के थियो, काउन्ट वर्ड, एकछिन रेजिस्टर पज गर है। ओके, काउन्ट रेजिस्टर। ओके, पज गरेर छौ भयो। ओके, प्ले गरौँ। ओके, ठिक छ। सो म कहाँ थिएँ?
त DMAC लाई कसरी थाहा हुन्छ कि यति बेला नै माइक्रोप्रोसेसरलाई होल्डवाला सिग्नल पठाउनु छ भनेर DMAC लाई कसरी थाहा हुन्छ? DMAC लाई कसरी थाहा हुन्छ भने त्यो जुन होल्ड सिग्नल पठाउने जुन प्रोसेस छ त्यो खासमा DMAC बाट स्टार्ट हुँदैन। त्यो प्रोसेस जुन छ प्रोसेस डेटा ट्रान्सफरको माइक्रोप्रोसेसरबाट सुरु हुन्छ। कसरी भने माइक्रोप्रोसेसरले के गर्छ, यो DMAC मा दुईटा रेजिस्टर हुन्छ, यसले के गर्छ करेन्ट एड्रेस रेजिस्टर र करेन्ट वर्ड काउन्ट रेजिस्टर। करेन्ट एड्रेस रेजिस्टर भनेको के हो भने जस्तो हामीले मेमोरीबाट डेटा ट्रान्सफर गर्न सक्छ। डेटा ट्रान्सफर गर्दाखेरि सपोज एउटा लोकेसन छ 5000H, ओके 5000H छ र यहाँनिर समथिङ छ ल अलमोस्ट मानौँ हामी 5020H, ओके 500H बाट 5020H सम्मको अब यहाँनिर डेटा ट्रान्सफर गर्नु छ भनेपछि यो यतिदेखि यति ब्लकको डेटा ट्रान्सफर गर्नु छ भने माइक्रोप्रोसेसरले के गर्छ DMAC लाई करेन्ट एड्रेस रेजिस्टरमा के गरिदिन्छ 5000 पठाइदिन्छ, ओके 5000H करेन्ट एड्रेस रेजिस्टरमा पठाइदिन्छ र करेन्ट वर्ड काउन्ट रेजिस्टरमा हाम्रो के गर्छ 20 वटा लोकेसन ट्रान्सफर गर्नु छ, यानी कि 20 बाइट हामीले ट्रान्सफर गर्नु छ, ओके। कुनै पनि माइक्रोप्रोसेसरमा एउटा मेमोरी लोकेसन कहिले पनि 1 बाइटको हुन्छ, एउटा मेमोरी लोकेसन 1 बाइटको हुन्छ, ओके। सो 1 बाइट गर्दा गर्दै यो कति पुग्छ, यो 20 बाइट पुग्छ, ओके। सो यसले के गरिदिन्छ यहाँनिर 20 जो हुन्छ यहाँनिर यसरी पठाउँदैन 0020H, ओके। सो यसमा के हुन्छ करेन्ट वर्ड काउन्ट रेजिस्टरमा 0020H पठाइदिन्छ। यो कहाँ पठाउँछ DMAC लाई पठाउँछ माइक्रोप्रोसेसरले डेटा ट्रान्सफर हुनुभन्दा अगाडि। सो CPU ले भन्छ कि सो लेट्स डु द डेटा ट्रान्सफर, ओके। सो DMAC लाई यो पठाउँछ करेन्ट एड्रेस रेजिस्टर कहाँदेखि सुरु गर्नु छ र कति बाइट ट्रान्सफर गर्नु छ, ओके। सो यो CPU ले DMAC लाई पठाइसकेपछि अनि बल्ल DMAC ले थाहा पाउँछ कि अब मैले के गर्नु छ होल्ड सिग्नल पठाउनु छ माइक्रोप्रोसेसरलाई। सो DMAC ले होल्ड सिग्नल पठाउँछ माइक्रोप्रोसेसरलाई, माइक्रोप्रोसेसरले के गर्छ सिस्टम बस रिलिज गरिदिन्छ, त्यसपछि DMAC ले सिस्टम बस आफ्नो कन्ट्रोलमा लिन्छ, सिस्टम बस रिलिज गर्छ पहिला माइक्रोप्रोसेसरले, ओके। होल्ड सिग्नल पाउने बित्तिकै सिस्टम बस माइक्रोप्रोसेसरले रिलिज गर्छ, रिलिज गरिसकेपछि अनि के गर्छ माइक्रोप्रोसेसरले SLDA सिग्नल DMAC लाई पठाउँछ कि मैले सिस्टम बस रिलिज गरिदिइसके, मतलब मैले सिग्नल पाइसकेँ होल्ड सिग्नल, ओके। होल्ड एक्नोलेजमेन्ट पाइसकेपछि अनि बल्ल DMAC ले सिस्टम बस आफ्नो कन्ट्रोलमा लिन्छ, ओके SLDA पाइसकेपछि। सो यति पाइसकेपछि सिस्टम बस आफ्नो कन्ट्रोलमा लिन्छ। र अझै पनि यहाँनिर हामीसँग अर्को प्रब्लम के हुन्छ भने अब जस्तो फर इक्जाम्पल यहाँ अर्को प्रब्लम के हुन्छ भने जस्तो कुनै बेला के हुन्छ जुन IO डिभाइस हुन्छ त्यो कनेक्टेड नहुन सक्छ। जस्तो इक्जाम्पलको लागि सपोज मैले ल्यापटपमा पेनड्राइभ मैले के गरिदिएँ कनेक्ट गरिदिएँ कनेक्टेड भयो देखायो, ओके। तर पेनड्राइभ करप्टेड पनि हुनसक्छ, त्यसमा डेटा ट्रान्सफर नहुन पनि सक्छ, फिजिकली ड्यामेज हुनसक्छ, ओके। त त्यस्तो कन्डिसनमा पनि मैले त्यहाँ कपी गरेर पेनड्राइभवाला फाइल खोलेर यदि त्यहाँ मैले पेस्ट गर्न खोजेँ भने त्यहाँ इन्टरप्ट त देखाउनु पऱ्यो नि कुनै, सो इन्टरप्ट देखाउन सक्नु पऱ्यो, ओके। अथवा यदि कम्प्युटरमा मैले कुनै फाइल प्रिन्ट गरिरहेको छु, ओके कुनै फाइल प्रिन्ट कमान्ड मैले इन्टर गरेँ तर त्यहाँ प्रिन्टर कनेक्टेड नै छैन कम्प्युटरमा भने चाहिँ कुनै इन्टरप्ट सिग्नल त हुनु पऱ्यो नि। त त्यसको लागि के हुन्छ भने IO डिभाइसले कहिले पनि बताइरहेको हुन्छ कि म कनेक्टेड छु, ओके। DMAC लाई बताउनु पऱ्यो नि IO डिभाइसले कि म कनेक्टेड छु, म रेडी छु, हैन। त्यसको लागि के गर्छ IO डिभाइसले कहिले पनि डेटा रिक्वेस्ट इक्वल्स टु 1 वाला सिग्नल पठाइरहेको हुन्छ DMA कन्ट्रोलरमा, यानी कि D रिक्वेस्ट वाला सिग्नल जहिले पनि हाई हुन्छ। कुनै पनि IO डिभाइस यदि कनेक्टेड छ भने म रेडी छु भनेर बताउनको लागि IO डिभाइसले कहिले पनि डाइरेक्ट इक्वल्स टु 1 डाइरेक्ट चाहिँ कहिले पनि हाई बनाइरहेको हुन्छ, ओके। ताकि DMAC लाई थाहा होस् कि म मतलब IO डिभाइस रेडी छ कि नै डेटा ट्रान्सफरको लागि, ओके। सो अब यति भइसकेपछि अनि अर्को कुरा यहाँनिर अर्को हुन्छ डी एक्नोलेजमेन्ट इक्वल्स टु 0। डी एक्नोलेजमेन्ट यो एक्टिभ लो सिग्नल हो, ओके एक्टिभ लो सिग्नल। सो डी एक्नोलेजमेन्ट कहाँनिर युज हुन्छ भने जस्तो आजभोलि जति पनि IO डिभाइसहरू छ IO डिभाइस त्यति बेला मात्र एक्टिभ हुन्छ जति बेला त्यसमा एक्चुअल मतलब कुनै प्रोसेस रन भइरहेको हुन्छ। जस्तो इक्जाम्पलको लागि अब प्रिन्टर छ, प्रिन्टर अन गरेर छोडिदिरहेको छु, ल्यापटपमा कनेक्ट गरिरहेको छु, तर अब यदि आजभोलिको मतलब एडभान्स सिस्टममा हेर्ने हो भने के हुन्छ पावर सेभिङको लागि के हुन्छ डिभाइसहरू जति बेला युज भइरहेको हुँदैन त्यति बेला स्लिप मोडमा जान्छ, ओके। त्यो स्लिप मोडमा गएको बेला यदि मैले प्रिन्टर स्लिप मोडमा छ मैले यदि प्रिन्ट कमान्ड थिचेँ भने त्यो बेला के हुन्छ त्यो बेला त यो IO डिभाइस त रेडी हुँदैन नि त डेटा ट्रान्सफरको लागि, त्यो बेला रेडी हुँदैन, ओके। सो त्यो बेला रेडी हुँदैन भने त्यो बेला रेडी बनाउनको लागि के हुनु पर्यो कि DMAC ले अब डेटा ट्रान्सफर हुनेवाला छ भाइ त सुतिरहेछ उठ छिटो भनेर DMAC ले के गर्नु पर्यो IO डिभाइसले एउटा सिग्नल पठाउनु पर्यो जो चाहिँ के हो डी एक्नोलेजमेन्ट, ओके। डी एक्नोलेजमेन्ट यो डाइरेक्ट अलरेडी पठाइसकेको हुन्छ, स्लिप मोडमा पनि यो पठाइरहेको हुन्छ है, तर के हुन्छ यो एक्नोलेजमेन्ट वाला सिग्नल जस्ट थोरै बेर अगाडि पठाउँछ DMAC ले IO डिभाइसले। ताकि अब डी एक्नोलेजमेन्टको सिग्नल एक्टिभ लो सिग्नल पाउने बित्तिकै अनि IO डिभाइस के हुन्छ स्लिप मोडबाट एक्टिभ मोडमा आउँछ अनि त्यसपछि DMAC बाट के हुन्छ डेटा ट्रान्सफर DMAC बाट हैन मेन मेमोरीबाट डेटा ट्रान्सफर के हुन्छ
आइओ डिभाइसमा डाइरेक्टली ट्रान्सफर हुन थाल्छ। ओके, सो यो त भयो डिएमए कन्ट्रोलरको बारेमा। ओके, सो डिएमएको पनि अझ हामीसँग के हुन्छ, टाइप हुन्छ। ओके, डिएमएको हामीसँग नर्मली 4वटा टाइप हुन्छ। एउटा हुन्छ ब्लक डेटा ट्रान्सफर भन्ने, ब्लक ट्रान्सफर, ब्लक अथवा बर्स्ट ट्रान्सफर पनि भन्छौँ हामी यसलाई, बर्स्ट ट्रान्सफर। नम्बर 2मा हाम्रो हुन्छ एउटा छ बर्स्ट ट्रान्सफर, अनि त्यसपछि नम्बर अर्को छ हामीसँग साइकल स्टिलिङ। ओके, साइकल स्टिलिङ। नम्बर 3मा छ हामीसँग एउटा हाम्रो हिडन हुन्छ, साइकल स्टिलिङ, बर्स्ट, हिडन। त्यसपछि एउटा अर्को हुन्छ, अझै अर्को पनि छ, के थियो डिमान्ड ट्रान्सफर, अनि त्यसपछि हिडन होला एकछिन रिजन नगर गरिसकेको छु, त्यही छ। ओके, सो जुन डाइरेक्ट मेमोरी एक्सेस छ, डाइरेक्ट मेमोरी एक्सेसको पनि हामीसँग के हुन्छ, टाइप्सहरू हुन्छ। ओके, डिएमएको टाइप्सहरू 4वटा छ। ओके, एउटा छ ब्लक डेटा ट्रान्सफर, अर्को छ साइकल स्टिलिङ, डिमान्ड ट्रान्सफर एन्ड हिडन ट्रान्सफर। ओके, सो हाम्रो सिलेबसमा हेर्ने हो भने खासमा यो 2टा मात्रै छ, यो 2टा त छैन, त्यही पनि यो 2टा छ हामीसँग, बर्स्ट ट्रान्सफर र साइकल स्टिलिङ। यो चाहिँ मेन चाहिँ इम्पोर्टेन्ट छ। ओके, ब्लक ट्रान्सफरमा के हुन्छ भने जुन यो डिएमए कन्ट्रोलरले के गर्छ भने जबसम्म कम्प्लिट जुन हाम्रो डेटा जुन हाम्रो टास्क असाइन छ, यतिदेखि यति ब्लकको डेटा ट्रान्सफर गर्ने जुन टास्क असाइन छ, जबसम्म त्यो टास्क कम्प्लिट हुँदैन तबसम्म डिएमएसीले के गर्छ, सिस्टम बस आफ्नै हातमा लिइराख्छ। ओके, आफ्नै कन्ट्रोलमा लिइराख्छ। त्यो बेलासम्म सिपियुलाई त्यो कन्ट्रोल हुँदैन, सिस्टम बसको कन्ट्रोल हुँदैन। ओके, डिएमएसीले आफ्नो कन्ट्रोलमा लिन्छ। सो डिएमएसीले जबसम्म यो टास्क कम्प्लिट हुँदैन आफ्नो कन्ट्रोलमा लिन्छ, र जब यो टास्क कम्प्लिट भइसक्छ, कम्प्लिट हुने बित्तिकै के गर्छ, सिस्टम बसको कन्ट्रोल कसलाई दिन्छ, माइक्रो प्रोसेसरलाई दिन्छ। सो यो यसरी जुन डेटा ट्रान्सफर हुन्छ यसलाई चाहिँ हामी के भन्छौँ, बर्स्ट ट्रान्सफर अथवा ब्लक ट्रान्सफर भनेर भन्छौँ। ओके, यो डिएमएको एउटा टाइप हो। ओके, डिएमएको अर्को टाइप हुन्छ, अर्को टाइप के हुन्छ, साइकल स्टिलिङ। साइकल स्टिलिङमा के हुन्छ भने अब यति बेलासम्म जस्तो ब्लक ट्रान्सफरमा के भयो, डेटा ट्रान्सफर त भइरहेको थियो, त्यति बेलासम्म सिपियु त आइडल बस्नु पऱ्यो नि त, सिपियुले कुनै अरू काम गर्न पाएन। जस्तो इक्जाम्पलको लागि अब के गरेर म एउटा पेनड्राइभमा एउटा मुभी कपी गरेर छु ल्यापटपमा। ओके, अब त्यो पेनड्राइभमा मुभी कपी हुन्जेलसम्म मैले अरू कुनै काम नै नगर्नु त ल्यापटपमै चलाउन, अरू मतलब एउटा मुभी कपी हुन्जेलसम्म यत्तिकै बसिराख्नु पऱ्यो मैले ल्यापटपमा, मतलब अरू केही काम गर्न पाउनै भएन। तर एउटा रियल लाइफ सिनारियोमा हेर्ने हो भने एउटा मान्छेले अब ल्यापटपमा मुभी कपी हुने बेलासम्म यत्तिकै बस्न त त्यो त एउटा रियल इफिसियन्ट सोल्युसन भएन नि त। त्यो बेला अरू कुनै काम पनि होस् होइन, त्यो एउटा इफिसियन्ट सोल्युसन हो। त त्यही भएर त्यसको लागि के गरिन्छ भने साइकल स्टिलिङ त्यसको अर्को अल्टरनेटिभ छ। साइकल स्टिलिङमा के हुन्छ भने डिएमए कन्ट्रोलरले एउटा साइकलको लागि, सिपियुको एउटा साइकलको लागि डिएमए कन्ट्रोलरले सिस्टम बस डिएमए कन्ट्रोलरको हातमा हुन्छ। त्यसको नेक्स्ट कन्सिक्युटिभ साइकलमा सिस्टम बसको एक्सेस माइक्रो प्रोसेसरसँग हुन्छ। ओके, मतलब माइक्रो प्रोसेसर डिएमएसी मतलब के भन्छ, त्यो मिलेर एउटा साइकलमा कि अल्टरनेटिभ एकचोटि माइक्रो प्रोसेसरले लिइरहेछ एउटा साइकलमा डिएमएसीले लिइरहेछ त्यसको कन्ट्रोल। र सिस्टम बस के हुन्छ, मतलब अल्टरनेटिभली युज गरिराखेको हुन्छ माइक्रो प्रोसेसर र डिएमएसीले। मतलब साइकल के गरिरहेछ, एउटाले अर्कोबाट साइकल चोरेको जस्तो छ नि, त्यही भएर यसको नाम हो साइकल स्टिलिङ। ओके, यसमा चाहिँ के फाइदा हुन्छ भने हुन त यो प्रोसेस के हुन्छ, स्लो हुन्छ। ब्लक ट्रान्सफरको भन्दा डेटा ट्रान्सफर के हुन्छ, स्लो हुन्छ। तर स्लो भए पनि के हुन्छ, यो बेला चाहिँ हामीले के गर्न सक्छौँ, डेटा कपी हुँदै गर्दा अरू पनि कामहरू गर्न सक्छौँ, अरू टास्क पनि हामीले के गर्न सक्छौँ। त्यही भएर यो चाहिँ के हुन्छ, हेल्पफुल हुन्छ, बेनिफिसियल हुन्छ, एफिसियन्ट वे हुन्छ। ओके, अर्को एउटा हुन्छ डिमान्ड ट्रान्सफर भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो अब जस्तो फर इक्जाम्पल डेटा ट्रान्सफर भइरहेछ होइन, मतलब प्रिन्टरमा प्रिन्ट भइरहेछ। अब प्रिन्टरमा प्रिन्ट भइरहेछ, अब फर इक्जाम्पल बिचमा प्रिन्ट हुँदै सपोज पेपर सक्यो, प्रिन्टरमा पेपर सक्यो। अब पेपर सक्यो भनेपछि भने पनि प्रिन्ट गरिराख्ने त, त्यो त गरिराख्नु त भएन नि, बिचमा इन्टरप्ट पठाउनु पऱ्यो नि माइक्रो प्रोसेसरलाई। त त्यो इन्टरप्ट त पठाउनु पऱ्यो। त इन्टरप्ट पठाउनको लागि के गर्छ, यसले डिरेक्ट इक्वल्स टु 0 बनाइदिन्छ। इन्टरप्ट पठाउनको लागि डिरेक्ट इक्वल्स टु के गर्छ, 0, मतलब म रेडी छैन। अथवा डेटा ट्रान्सफर हुनको लागि अब पुरै डेटा यदि अलरेडी सबै डेटा पठाइदियो भने त के हुन्छ, बिचमा डेटा आदि डेटा त हराइसक्यो, करप्ट हुन्छ नि त। डेटा त प्याकेटमा डिजाइन गरेको हुन्छ नि त कुनै पनि आइओ डिभाइसले। त के हुन्छ भने डिरेक्ट इक्वल्स टु 0 पठाउँछ। त्यो डिरेक्ट इक्वल्स टु 0 पठाउने बित्तिकै के हुन्छ, माइक्रो प्रोसेसर जति मतलब यहाँबाट डेटा जुन ट्रान्सफर भइरहेको थियो मेन मेमोरीबाट आइओमा, त्यो के हुन्छ, स्टप हुन्छ।
स्टप भन्दा पनि पज हुन्छ, खासमा पज हुन्छ र डिरेक्ट इक्वल्स टु 1 हुने बित्तिकै के गरिन्छ त्यो फेरि त्यहीँबाट रिज्युम हुन्छ। ओके, त यस्तो डेटा ट्रान्सफरको प्रोसेस जसमा चाहिँ आइओ डिभाइसले के गर्न सक्छ, डेटा ट्रान्सफर रिज्युम र पज हुनसक्छ। यस्तो जुन डेटा ट्रान्सफरको डिएमएको टाइप छ यसलाई के भन्छ, डिमान्ड ट्रान्सफर भनिन्छ। ओके, आइओ डिभाइसको डिमान्डमा ट्रान्सफर हुन्छ डेटा। अर्को चाहिँ हिडन ट्रान्सफर। हिडन ट्रान्सफरमा के हुन्छ भने यो चाहिँ कस्तो भन्दाखेरि यो डेटा ट्रान्सफर चाहिँ एउटा के हुन्छ ब्याकग्राउन्डमा भएको जस्तो कि हिडन जस्तो। कस्तो भन्दाखेरि यसमा जस्तो अब यसमा कस्तो हुन्छ भने माइक्रो प्रोसेसर कुनै काम गरिरहेछ होइन, कुनै काम गरिरहेछ भने आइओ डिभाइसले त्यहाँ गएर मतलब डिएमएसीले त्यहाँ गएर डिस्टर्ब गर्दैन माइक्रो प्रोसेसरलाई कि मलाई डेटा ट्रान्सफर गर्नु छ भनेर डिस्टर्ब गर्दैन। यसले के गर्छ, माइक्रो प्रोसेसरको जति पनि कामहरू भइरहेछ, जुन प्रत्येक साइकलमा जुन काम गरिरहेछ माइक्रो प्रोसेसरले त्यसलाई अब्जर्भ गरेर बसिरहेको छ। ओके, जब माइक्रो प्रोसेसर फ्री हुन्छ, माइक्रो प्रोसेसर जब खाली हुन्छ, फ्री हुन्छ, बिचमा एकदम न्यानो सेकेन्ड पिको सेकेन्डको लागि त्योभन्दा पनि कम टाइमको लागि पनि इभन खाली भयो भने माइक्रो प्रोसेसर त्यो बेला पनि धेरै डेटा ट्रान्सफर गर्न सक्छ, धेरै कामहरू माइक्रो प्रोसेसरले गर्न सक्छ। ओके, सो जति बेला डिएमएसीले माइक्रो प्रोसेसरलाई खाली पाउँछ त्यति बेला के गरिदिन्छ, डिएमएसीले माइक्रो प्रोसेसरसँग रिक्वेस्ट लिन्छ सिस्टम बसको, र त्यसपछि त्यति बेला जति बेला माइक्रो प्रोसेसर खाली हुन्छ, माइक्रो प्रोसेसर खाली भएको बेला के गरिदिन्छ, माइक्रो प्रोसेसर खाली भएको बेला डेटा ट्रान्सफर हुन्छ। जब प्रोसेसरलाई जब आवश्यकता पर्छ कि प्रोसेसरलाई जब आफ्नो काम गर्नुहुन्छ आवश्यकता पर्छ, डिएमएसीले के गरिदिन्छ, सिस्टम बस माइक्रो प्रोसेसरलाई ह्यान्डओभर गरिदिन्छ। ओके, त माइक्रो प्रोसेसरको अनुसार चल्छ यहाँ डिएमएसी। ओके, आफ्नो अनुकूलमा चल्दैन, माइक्रो प्रोसेसरको अनुकूलमा चल्छ कि माइक्रो प्रोसेसरलाई जति बेला माइक्रो प्रोसेसर फ्री छ त्यति बेला मात्र डेटा ट्रान्सफर गर्छ। ओके, ताकि मतलब अरूलाई एफेक्ट नहोस्, माइक्रो प्रोसेसरको अरू कुनै एउटा इम्पोर्टेन्ट काम भइरहेको हुनसक्छ त्यसलाई एफेक्ट नहोस् भनेर यो के हुन्छ, ब्याकग्राउन्डमा डेटा ट्रान्सफर भएको जस्तो हुन्छ, यो सिस्टमलाई एफेक्ट गर्दैन, एउटा हिडन मोड जस्तो भयो नि, मतलब थाहै नभएर डेटा ट्रान्सफर जस्तो इफेक्ट भएन नि त सिस्टममा, त्यही भएर यसको नाम हो हिडन ट्रान्सफर। ओके, सो द्याट्स इट, यति नै छ डिएमएको।